जुन हामी संहितामा गयौँ 2075 सालमा होइन, त्यो संहितामा गएपछि सबै स्ट्रक्चरहरू इन्क्लुडिङ मिनिस्ट्री अफ एग्रिकल्चर त्यो सङ्घीय संरचनामा गयो, तिन तहको सरकारमा गयो, प्रदेश स्थानीय प्रदेश सङ्घ भनेर। अनि त्यति बेला चाहिँ जस्तो त्यो जुन एडमिनिस्ट्रेसनले त्यसलाई ड्राइभ गर्यो नि संहितामा लिएर जाने फेडरलाइजेसन गएको कुराहरूमा चाहिँ एग्रिकल्चरलाई एडिक्वेटली बुझिएन भन्ने मेरो आफ्नो पोजिसन भयो र आई थिङ्क त्यो मेरो पोजिसनमा धेरै साथीहरू सहमत पनि हुनुहुन्छ। यसलाई म इलेबरेट गरौँ। जस्तो अब संहिता हामीलाई किन चाहिएको भने पावरहरू सेन्टरमा केन्द्रित भएर बसे सर्टेन ठाउँमा, अनि त्यो चाहिँ फिल्ड लेभलमा पुगेन भन्ने चाहिँ त्यसको मूल ध्येय होइन। जति हामी डिसेन्ट्रलाइज युनिटबाट काम गर्न सक्यौँ त्यति चाहिँ मोर ओनरसिप आउँछ, त्यसपछि मोर प्रोडक्टिभ हुन्छ भन्ने नै संहिताको होइन। अनफर्चुनेटली के भयो भने अरू अर्गनाइजेसनहरू चाहिँ सेन्ट्रलाइज थिए, धेरै अर्गनाइजेसनहरू, तर कृषि लगायतका केही अर्गनाइजेसनहरू त्यति बेलै डिसेन्ट्रलाइज होइन। जब त्योभन्दा अगाडि पनि डिसेन्ट्रलाइजेसन एक्ट नै आएको थियो, त्यो डिसेन्ट्रलाइजेसन हुँदाखेरि नै त्यति बेलै हाम्रो कृषिका संरचनाहरू चाहिँ त्यो जिबिसी अन्तर्गतमै गएर डिभोल्युसन भनौँ, डिसेन्ट्रलाइजेसन त्यता डिभोल्युसनकोमा गएर काम गरिरहेको अवस्था थियो। हाम्रो जिल्लामा त एकदम स्ट्रङ प्रेजेन्स थियो नि प्रत्येक जिल्लामा। हाम्रो जिल्लाभन्दा तलको लेभलमा पनि सेवा केन्द्र र सेवा केन्द्रभन्दा नि कतिपय ठाउँमा चाहिँ उपसेवा केन्द्रसम्मको हाम्रो नेटवर्कहरू थियो होइन। त्यति बेला अलमोस्ट मोर देन 9,000 अलमोस्ट 10,000 वर्क फोर्स त्यति बेला कृषिमा थियो होइन। थ्रु आउट त्यो भनेको वान अफ द बिगेस्ट अर्गनाइजेसन हो सरकारी क्षेत्रमा हाम्रोमा स्पेसलाइज युनिटमा हेर्दाखेरि। तर संहितापछि चाहिँ के भयो भने जस्ट अपोजिट त्यसको चाहिँ स्ट्रक्चर हुन गयो, हामी झन् सेन्ट्रलाइज भयौँ होइन। त्यो त त्योभन्दा अझै पर जानु पर्थ्यो नि त हामी। त्योभन्दा चाहिँ के भयो भने अब स्ट्रक्चर बनाइदियो, त्यो स्ट्रक्चरमा अनि मान्छेलाई चाहिँ के आरोप लगाउन थाल्यो भने कृषिका मान्छेहरू चाहिँ फिल्ड जान चाहेनन् यताउति होला। अब एज अ पर्सन म पनि थ्रु आउट पिरियड चाहिँ मन्त्रालय भएछ, कसैले मलाई माथि क्वेसन होला द्याट्स फाइन त्यो पर्सनल कुराहरूमा, तर एज अ होल कृषिको मान्छे गाउँ गएको थियो कि थिएन भने भन्यो भने त स्टिल संहिता आउनुभन्दा अगाडिदेखि नै कृषिको मान्छे फिल्डमै थिए। कतिसम्म भयो भने त्यो फिल्डमा जाँदा जानलाई मान्छेहरू चाहिँ यहाँ पावर लगाएर जानु पर्थ्यो त राम्रो, त्यो अरूकै आँखामा नराम्रो, अब त्यो जाँदाखेरि राम्रो भनौँ न। त्यो बेलामा त्यस